सबैजनालाई यिशुख्रिस्टको नाममा जय मसीह। अनि आजको बाइबल स्टडीलाई चाहिँ हामी सुरु गर्नेछौँ। अनि अस्तिको हामीले बुधबार थ्री वर्ल्ड यानि कि तिन संसारहरूको बारेमा हामीले हेरिसकेका छौँ अङ्ग्रेजीमा। अब चाहिँ हामी आज चाहिँ हामी नेपालीबाट सुरु गर्नेछौँ है। त आज चाहिँ हामी नेपालीमा हजुरहरूको लागि यो चाहिँ फेरि पनि रिभिजन दोहोऱ्याइएको हजुर, ताकि हजुरहरूले राम्रोसँगले बुझ्न सकोस् भनेर है। तपाईँहरूले ध्यान दिएर सुन्नको निम्ति म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। हुन्छ, हामीले अघि नै मैले बताइसकेँ हजुरहरूलाई, हामी चाहिँ थ्री वर्ल्ड यानि कि तिन संसारहरूको बारेमा हामी हेर्न जाँदैछौँ। बाइबलले चाहिँ हामीलाई तिनवटा संसार छ भनिकन हामीलाई बताउँदछ। अनि हामी हेर्नेछौँ त्यो तिनवटा संसारहरू चाहिँ के हो है। हामीले हेर्छौँ भने चाहिँ बाइबलले तिनवटा संसारलाई बताउँदछ। त्यो चाहिँ के हो? पास्ट वर्ल्ड यानि कि विगतको संसार है, प्रेजेन्ट वर्ल्ड यानि कि वर्तमानको संसार, र फ्युचर वर्ल्ड है यानि कि आउने भविष्यको संसार, भनेर तिनवटा संसारको बारेमा बताउँदछ। अनि आज चाहिँ हामी यो तिनवटा संसारमध्ये एउटा विगतको संसारलाई मात्र हेर्नेछौँ। त्योभन्दा अगाडि चाहिँ हामी तिनैवटा संसारको बारेमा केही पदहरूलाई हामी पढ्नेछौँ है। यो चाहिँ दोस्रो पत्रुस तिनको 5 र 6 लेखिएको छ। तपाईँहरूले कृपया पाउनुभयो भने छिट्टो गरिकन पढिदिनुहोस्, अथवा मैले आफै पाएँ म आफै पढ्छु है। त यहाँ यस्तो लेखिएको छ, किनकि तिमीहरू यस कुराको विषयमा अन्जान रहन चाहन्छन्, परमेश्वरको वचनद्वारा उहिलेका आकाशहरू भए र पृथ्वी भयो, जुन पृथ्वी चाहिँ पानीबाट बनेको र पानीद्वारा रहिरहेको थियो। त्यस पानीद्वारा त्यस बेलाको संसार पानीमै पानी भएर नष्ट भयो। अनि यसमा चाहिँ के लेखिएको छ भने त्यस बेलाको संसार भनेर लेखिएको छ है। त्यस बेलाको संसार चाहिँ के भयो अरे? पानी नै पानीले चाहिँ नष्ट भयो भनिकन बताउँदछ। भनेपछि त्यस बेलाको संसार भन्ने कुराले चाहिँ के कुरालाई जनाउँदछ भने भइसकेको कुरालाई जनाउने भएको कारणले गर्दाखेरि त्यसलाई चाहिँ हामी के भन्छौँ भने विगतको संसार भनिकन हामी भन्दछौँ। अब चाहिँ हामी प्रेजेन्ट वर्ल्ड है यानि कि वर्तमान संसारको बारेमा हामी पढ्नेछौँ। त्यो चाहिँ गलाती 1:4 लेखिएको छ। गलाती 1:4 म जोएल दादा पढिदिनु हुन कुनै पनि अनुरोध गर्न चाहन्छु। गलाती 1:4, परमेश्वर र हाम्रा पिताको इच्छा अनुसार यस वर्तमान दुष्ट संसारबाट हामीलाई छुटकारा दिनका लागि उहाँले आफैलाई हाम्रा पापहरूका निम्ति दिइहाल्नुभयो। आमेन। हेर्नुहोस् त त्यहाँनिर के भनिएको छ, अहिलेको वर्तमानको संसारलाई चाहिँ के पनि भनिएको छ भने प्रेजेन्ट इभल वर्ल्ड है, दुष्टको संसार भनेर पनि भनिएको छ। अब चाहिँ हामी भविष्यको संसारलाई हामी हेर्न जाँदैछौँ। अनि त्यो पद पढिदिन हुनको निम्ति चाहिँ म हाम्रो अनिल ब्रदरलाई रिक्वेस्ट गर्न चाहन्छु, जुन चाहिँ हिब्रू 2:5 लेखिएको छ। हामीले कुरा गर्दै आएको त्यो आउँदो संसारलाई परमेश्वरले स्वर्गदूतहरूका अधीनमा राख्नु भएन। अनि यहाँ चाहिँ के लेखेको रहेछ भने यहाँ तपाईँहरूले पढ्नुभयो, उहिले किनकि उहाँले पछि आउने संसारलाई भनेर भनेको छ है। त्यसो भए यो संसार चाहिँ पछि आउने संसार रहेछ, त्यसै कारणले गर्दा चाहिँ हामीले के भन्यौँ त्यसलाई चाहिँ भविष्यको संसार भनेर हामीले भन्यौँ है। अब हामीले तिनवटा कुराहरूलाई हामीले हेरिसकेका छौँ, तिनवटा संसारको बारेमा बाइबलले बताउँदछ। अनि ती संसारमध्ये आज हामी विगतको संसारलाई चाहिँ एकदमै घोरिएर हामी हेर्नेछौँ है। अनि यो हेर्नुभन्दा अगाडि चाहिँ बाइबलमा एउटा यस्तो पद अथवा एउटा यस्तो अध्याय छ है, एउटा यस्तो पुस्तक छ जहाँ चाहिँ के छ भने तिनैवटा संसारको बारेमा चाहिँ एउटै पुस्तकमा लेखिएको पाइन्छ, जुन चाहिँ हामीले दोस्रो पत्रुस 3:5 अनि त्यस 5-7 र 13 हामी पाउँछौँ। हुन्छ, म आफै यो चाहिँ पढिदिनेछु, तपाईँहरूले यो हेर्न सक्नुहुन्छ, म पढिदिनेछु। 5 यस्तो लेखिएको छ, किनकि तिमीहरू यस कुराको विषयमा अन्जान रहन चाहन्छन्, परमेश्वरको वचनद्वारा उहिलेका आकाशहरू भए र पृथ्वी भयो, जुन पृथ्वी चाहिँ पानीबाट बनेको र पानीद्वारा रहिरहेको
थियो। त्यस पानीद्वारा त्यस बेलाको संसार पानी नै पानी भएर नष्ट भयो। सात पद, तर त्यही वचनद्वारा अहिलेका आकाशहरू र पृथ्वी चाहिँ जोगिएर न्यायको दिन र भक्तिहीन मानिसहरूको विनाशका लागि आगोको निम्ति साँचेर राखिएका हुन्। अब हामी 13 पदलाई पनि हेर्नेछौँ। तरै पनि हामी उहाँको प्रतिज्ञा अनुसार नयाँ आकाशहरू र नयाँ पृथ्वीको बाटो हेर्दछौँ जहाँ धार्मिकताले बास गर्छ। अनि यो पदमा चाहिँ हामीले यो अध्याय है दोस्रो पत्रुस 3 अध्यायलाई हामीले हेर्छौँ भने चाहिँ यहाँनिर चाहिँ तिनैवटा संसारको बारेमा चाहिँ लेखिएको छ। 5 पदमा हामीले हेऱ्यौँ भने, 5 र 6मा हामीले हेऱ्यौँ भने चाहिँ विगतको संसारको बारेमा त्यहाँ बताउँदछ जहाँ चाहिँ के थियो आकाशहरू र पृथ्वी थियो भनेर बताउँदछ अनि 7 पदमा हामीले हेऱ्यौँ भने चाहिँ यहाँ के भनेको छ भने अहिलेका आकाशहरू भनेर बताइएको छ। अनि त्यसो हो भने त्यो चाहिँ वर्तमान संसारको बारेमा बताउँदछ। अनि 13 पदमा हामीले हेर्छौँ भने चाहिँ त्यहाँ चाहिँ के लेखिएको छ भने हामी उहाँको प्रतिज्ञा अनुसार नयाँ आकाश र नयाँ पृथ्वीको बाटो हेर्दछौँ भने चाहिँ त्यो चाहिँ आउनेवाला संसारको बारेमा चाहिँ बताइएको छ है। अब हामीले चाहिँ त्यो चाहिँ आउने आकाश र आउने भनेपछि चाहिँ त्यो चाहिँ के भयो अब चाहिँ भविष्यको संसारको बारेमा बताइएको छ। अब चाहिँ हामी विस्तृतमा हेर्नेछौँ। हेर्नुहोस् त सुरुमा चाहिँ यहाँनिर के भएको छ भने परमेश्वरले चाहिँ के सृष्टि गर्नुभयो त है विगतको संसारमा भन्ने कुरालाई हामी घोरिएर हेर्नेछौँ। सबैभन्दा अगाडि चाहिँ उत्पत्ति 1:1 हामीले पढ्छौँ भने चाहिँ यहाँनिर चाहिँ यस्तो लेखिएको छ, सुरुमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो भनेर लेखिएको छ। अनि यो पद हामीले पढ्दै गर्दाखेरि चाहिँ जेनरली है सधैँ हामीले सोचिराखेको चाहिँ के कुरा हो भने परमेश्वरले चाहिँ स्वर्ग र पृथ्वीलाई बनाउनु भयो भनेर भन्दै गर्दाखेरि चाहिँ परमेश्वरले चाहिँ पहिला चाहिँ आफू बस्ने ठाउँलाई बनाउनु भयो अनि त्यसपछि मात्र चाहिँ अनि मानव जाति बस्नको निम्ति उहाँले चाहिँ पृथ्वीलाई बनाउनु भयो भन्ने चाहिँ हामीले बुझिआएका छौँ है। यसकै बारेमा हामी 8 पद पनि हामी पढ्नेछौँ। कृपया एकजनाले पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु। उत्पत्ति 1:8 अनि परमेश्वरले त्यसलाई अन्तरलाई आकाश भन्नुभयो, अनि साँझ पर्यो र बिहान भयो दोस्रो दिन। हेर्नुहोस् त यहाँनिर यो पदमा पनि ठिक छ आप पदै हो। यहाँनिर पनि के छ भने अङ्ग्रेजीमा हामीले हेर्छौँ भने चाहिँ नेपालीमा चाहिँ हाम्रो आकाश भन्ने शब्द नै चलाइएको छ तर अङ्ग्रेजीमा चाहिँ यहाँ पनि स्वर्ग नै भन्ने शब्द चलाइएको छ है। अनि एक पदमै उहाँले चाहिँ फेरि स्वर्ग बनाइसक्नु भयो भनेर भन्नुभएको छ भने फेरि यहाँ 8 पदमा यानि कि दोस्रो दिनमा पनि उहाँले के भन्नुभयो अरे स्वर्ग बनाउनु भयो भनेर लेखिएको छ। त्यसो भए चाहिँ यसको अर्थ चाहिँ के हो त है उहाँले पहिलो दिनमै बनाइसक्नु भयो भने दोस्रो दिनमा पनि फेरि किन चाहिँ उहाँले स्वर्ग बनाउनु भयो भन्ने कुरा चाहिँ यहाँ उहाँले बताइराख्नु भएको छ है। त्यसो हो भने चाहिँ हामीले चाहिँ के बुझ्न जरुरी छ भने अब हेभन यानि कि स्वर्गको अर्थ चाहिँ के हो भन्ने कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। अनि हामीले बाइबलमा हेर्छौँ भने चाहिँ स्वर्ग भन्ने शब्दको चाहिँ 3 वटा अर्थहरूलाई चाहिँ हामी पाउन सक्छौँ। अनि एउटा स्वर्ग भन्ने शब्दको अर्थ चाहिँ परमेश्वर बस्नुहुने ठाउँलाई जनाउँदछ। अनि जुन हामीले मत्तीको पुस्तकमै हामीले यीशुले प्रार्थना गर्न सिकाउँदै गर्नुहुँदाखेरि उहाँले भन्नुभएको छ यहाँ हाम्रा स्वर्गमा बस्नुहुने पिता भनेर चाहिँ उहाँले बताउनु भएको छ है। त्यही भएको कारणले गर्दाखेरि एउटा स्वर्गको अर्थ चाहिँ के रहेछ परमेश्वर बस्नुहुने ठाउँ रहेछ। दोस्रो अर्थ चाहिँ स्वर्गको अर्थ चाहिँ के हो भने जुन चाहिँ ग्यालेक्सिजहरू है अन्तरिक्षका कुराहरू हेर्नुहोस् त हामीले भजन सङ्ग्रह 19:1-3 हामीले पढ्छौँ भने चाहिँ त्यहाँनिर के भनिएको छ भने स्वर्गहरूले चाहिँ है स्वर्गले चाहिँ परमेश्वरको चाहिँ के गर्दछ महिमा गर्दछ भनेर त्यहाँनिर लेखिएको छ है। अनि यो स्वर्ग चाहिँ के हो भनेर हामीले हेर्छौँ भने चाहिँ अन्तरिक्ष जहाँ चाहिँ तारा है पुरा वायु ए तारा मण्डलहरू छन् है ब्रह्माण्डहरू छन् अनि त्यसलाई चाहिँ स्वर्ग भनेर भनिएको छ। अनि अब हामीले तेस्रो अर्थलाई हामीले हेर्छौँ भने तेस्रो अर्थ भनेको चाहिँ अर्थ एटमोस्फियर
अर्थ एटमोस्फियर हो है, त्यो चाहिँ पृथ्वीको वायुमण्डल हो, जुनको जुनको चाहिँ अब एकैछिनपछि हामीलाई हामी हेर्नेछौँ र अनि त्यो चाहिँ कहाँ चाहिँ लेखिएको छ भन्ने कुरा चाहिँ हामी हेर्नेछौँ है। अब अघि भर्खरै हामीले हेरेको यहाँनिर उत्पत्ति एकको एकलाई हामीले यहाँनिर हेर्छौँ भने चाहिँ यो चाहिँ परमेश्वरले आफू बस्नुहुने स्वर्ग उहाँले बनाउनु भएको होइन, तर उहाँले चाहिँ हेर्नुहोस् त यो चाहिँ है दोस्रो अर्थ हामीले जुन हेऱ्यौँ त्यो चाहिँ के रहेछ, अन्तरिक्ष यानि कि ब्रह्माण्डलाई चाहिँ उहाँले चाहिँ बनाउनु भएको हो, त्यसको बादमा मात्र मानिस जाति बस्नको निम्ति है योग्यको ठाउँ चाहिँ उहाँले बनाउन सुरु गर्नुभयो। अब हेर्नुहोस् त अझै हामी घोरेर हेर्नेछौँ पहिलो संसारमा चाहिँ यानि कि विगतको संसारमा चाहिँ के भयो भनेर है, परमेश्वरले के गर्नुभयो मानव जातिलाई चाहिँ आदमलाई चाहिँ बनाउनु भयो, अनि त्यसपछि बनाउनु भइसकेपछि चाहिँ उहाँले के गर्नुभयो सम्पूर्ण कुराहरूमाथि चाहिँ अधिकार उहाँले दिनुभयो, अनि अधिकार दिइसक्नु भइसकेपछि चाहिँ हामीले के देख्न सक्छौँ भने सबै कुराहरूमाथि चाहिँ तिमीहरूले चाहिँ के गर अधिकार गर है, जमिनको कुराहरूमा जमिनमा हुने एनिमल्सहरूको बारेमा होइन, आकाश चराचुरुङ्गी सम्पूर्ण कुरामाथि चाहिँ उहाँले अधिकार दिनुभयो, जुन कुरा हामी उत्पत्ति एकको 26 पनि हामीले हेर्न सक्छौँ र हामीले भजन सङ्ग्रह 8 अध्यायमा पनि हामीले हेर्छौँ भने त्यहाँनिर त्यो कुरा लेखिएको पाइन्छ। अब त्यो बेलाको संसारमा यानि कि विगतको संसारमा चाहिँ हामीले हेर्छौँ भने स्त्रीहरू चाहिँ एकदमै स्त्री अथवा मानिसहरू चाहिँ एकदमै ब्युटिफुल सुन्दर सुन्दरीहरू हुने गर्दथ्यो है। अनि अर्को कुराले हामीले हेर्छौँ भने चाहिँ पहिलो संसारको व्यक्तिहरू चाहिँ धेरै वर्षसम्म बाँच्नुहुन्थ्यो है, आदम 930 वर्षसम्म बाँच्नुभयो, नोआ 950 वर्षसम्म बाँच्नुभयो, यारेद भन्ने व्यक्ति जुन चाहिँ 962 वर्षसम्म बाँच्नुभयो, अनि मतुसेलह भन्ने व्यक्ति जुन चाहिँ 969 वर्षसम्म चाहिँ उहाँ बाँच्नुभयो। अनि बाइबलमा हामीले हेर्छौँ भने सबैभन्दा बढी बाँच्नुभएको व्यक्ति चाहिँ मतुसेलह हुनुहुन्छ। यो चाहिँ हामी पहिलो संसारको बारेमा हामी हेर्दैछौँ है। त मेरो कम्प्युटर ह्याङ भइराखेको छ है, अलिकति माफ गर्नु होला, मैले थिच्ने बित्तिकै गरिराखेकै छैन। ठिक छ, अब पहिलो संसारको अब हामीलाई प्रश्न आउन सक्छ, त्यसो भए पहिलो संसारको व्यक्तिहरूले चाहिँ के खान्थ्यो होला है, अनि हामी चाहिँ यसको बारेमा चाहिँ उत्पत्ति 1:29 हामी पढ्न सक्छौँ। कृपया एकजनाले उत्पत्ति 1:29 पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु। अनि परमेश्वरले भन्नुभयो, हेर मैले सारा पृथ्वीको सतहमाथिको हरेक बिउ लाग्ने सागपात र हरेक रुख जसमा बिउ लाग्ने फल हुन्छ तिमीहरूलाई दिएको छु, यो तिमीहरूका निम्ति आहारा हुनेछ। आमेन। हेर्नुहोस् त यहाँनिर चाहिँ के लेखिएको छ भने नि विगतको संसारमा भएको व्यक्तिहरूले चाहिँ के खानु हुने रहेछ, सबैजनाको निम्ति चाहिँ आहारा चाहिँ के रहेछ त, अब के रहेछ आहारा, भेज रहेछ कि नन भेज रहेछ चाहिँ के रहेछ, बोलिदिनुहोस् है, म हजुरहरूलाई सोद्धैछु, इन्टरेक्टिभ भइदिनुहोस् न। सागपातहरू चाहिँ उहाँले चाहिँ के गर्नुभएको छ, सागपात अनि त्यसपछि बिउ लाग्ने फलहरू चाहिँ उहाँले दिनुभएको रहेछ, अनि यो चाहिँ मानव जातिको निम्ति हो भने अब त्यसो भए ती समयमा भएका अब अन्य जीव जन्तुहरूलाई चाहिँ परमेश्वरले के दिनुभएको थियो भन्ने कुरा पनि हामी हेर्नेछौँ, जुन चाहिँ उत्पत्ति 1:30 लेखिएको छ। कृपया एकजनाले पढिदिनुहोस् त। अनि पृथ्वीको हरेक पशु, आकाशको हरेक पन्छी र जमिनमा चलहल गर्ने हरेक जन्तु, हरेक प्राणी जसमा जीवन छ, तिनीहरूका आहाराको निम्ति म हरिया वनस्पति दिन्छु, तब त्यस्तै भयो।
आमेन. हेर्नुहोस् त यहाँनिर हामीले उत्पत्ति 1:30 हामीले हेर्छौँ भने चाहिँ के कुरालाई देख्न सक्छौँ भने जति पनि है एनिमल्सहरू जीव जन्तु अनि त्यसपछि आकाशमा उड्ने चराचुरुङ्गी हरेकलाई चाहिँ परमेश्वरले चाहिँ के दिनुभयो भनेर लेखिएको छ हरियो सागपात. त्यसो हो भने पहिलो संसार यानि कि विगतको संसारमा भएको मानव जाति अनि त्यसपछि सम्पूर्ण जीव जन्तु चराचुरुङ्गी हरेकलाई चाहिँ परमेश्वरले चाहिँ के दिनुभएको रहेछ हरियो सागपात खाने अनुमति दिनुभएको रहेछ अथवा हरियो सागपातहरू चाहिँ परमेश्वरले आहाराको निम्ति चाहिँ बनाइदिनु भएको हो है. अहिले हामीले हेर्छौँ भने चाहिँ के गर्छ एनिमल्सहरूले त अब होइन कार्निभोरस भन्छ होइन जुन चाहिँ मांसाहारी शाकाहारी भन्ने अहिले हामी पाउँछौँ भने त्यो समाजमा चाहिँ सबै चाहिँ के हुनुहुँदो रहेछ सबै चाहिँ शाकाहारी हुनुहुँदो रहेछ भन्ने कुरालाई हामी देख्न सक्छौँ. अब अर्को कुरा चाहिँ पहिलो संसारमा चाहिँ पानी पर्दै पर्दैन थियो है पानी नै थिएन. यो कुरा अस्ति हामीले हेरिसकेको कारणले गर्दा मैले हजुरहरूलाई प्रश्न गरिराखेको छैन. हामी चाहिँ रिभिजन क्लास गर्दैछौँ त्यही भएर है पहिलो संसारमा के थिएन रहेछ पानी नै पर्दै पर्दैन रहेछ. जुन कुरा चाहिँ हामीले कहाँ पढ्न सक्छौँ भने उत्पत्ति 2:5 हामीले पढ्न सक्छौँ. कृपया एकजनाले पढिदिनु भनेर अनुरोध गर्न चाहन्छु. उत्पत्ति 2:5 हजुर पढिदिनुहोस् न एकजनाले कृपया. अनि तबसम्म पृथ्वीमाथि मैदानमा कुनै बोट बिरुवा थिएन र मैदानको कुनै सागपात अझ उम्रेको थिएन किनकि परमप्रभु परमेश्वरले पृथ्वीमाथि पानी बर्साउनु भएको थिएन अनि जमिन खनजोत गर्नलाई कुनै मानिस थिएन. म्यान हेर्नुहोस् त हामीले यहाँनिर हेर्छौँ भने उत्पत्ति 2:5 हामीले के पढ्यौँ यहाँनिर चाहिँ तबसम्म पृथ्वीमाथि मैदानमा कुनै बोट बिरुवा थिएन र मैदानको कुनै सागपात अझ उम्रेको थिएन किनकि परमप्रभु परमेश्वरले पृथ्वीमाथि पानी बर्साउनु भएको थिएन भनेर यहाँ लेखिएको छ. अनि पहिलो संसारमा चाहिँ हामीले हेर्छौँ भने चाहिँ के थिएन पानी चाहिँ पर्दैन थियो. अब त्यसो भए अनि रुख है रुख बोट बिरुवाहरूलाई त पानी चाहिन्छ त्यसो भए तिनीहरूले चाहिँ कसरी पानी पाउँथ्यो त भन्ने पनि कुरालाई हामी हेर्नेछौँ. जुन कुरा चाहिँ तपाईँहरूले 6 पदमा पाउनुहुन्छ अनि 6 पदमा चाहिँ यस्तो लेखेको छ है उत्पत्ति 2:6 तब पृथ्वीबाट कुहिरो उठ्यो र जमिनको सारा सतहलाई सिचिदियो. त्यसो हो भने त्यो समयको है विगतको संसारमा चाहिँ के हुँदो रहेछ भने परमेश्वरले चाहिँ के गरिदिनु हुने रहेछ एउटा कुहिरोलाई उठाइदिनु हुने रहेछ अनि कुहिरोले चाहिँ के गर्ने रहेछ सबैलाई चाहिँ ओसिलो बनाइदिने जमिनलाई भिजाइदिने काम गर्दो रहेछ. अनि हामीले यो कुरालाई अनुभव पनि हामी गर्न पाउँदछौँ. यदि हामी जाडो महिनामा हामी बिहान बिहान हामी हिँड्छौँ भने चाहिँ कुहिरो लागिराखेको बेलामा चाहिँ के हुन्छ हाम्रो कपालतिर पनि पुरा शीत झर्छ नि होइन तपाईँहरूले पनि त्यो अनुभव गर्न गर्नुभएको छ. त्यस्तै पहिलो संसारमा चाहिँ परमेश्वरले के गरिदिनु हुने रहेछ आफै त्यो शीत अथवा त्यो कुहिरोलाई चाहिँ उहाँले पठाइदिनु हुने रहेछ. अनि जुन कुहिरोले गर्दाखेरि चाहिँ अनि पहिलो संसारमा भएका बोट बिरुवाहरूले चाहिँ पानी पाउने रहेछन्. हेर्नुहोस् त यहाँ उत्पत्ति 2:6 हामीले यो कुरालाई पढि नै सक्यौँ है. अब चाहिँ हामी अर्को कुरालाई हामी हेर्नेछौँ है जुन चाहिँ उत्पत्ति 1:6-8 लेखिएको छ है. पहिलो संसारलाई हामी एकदमै घोरिएर हामीले हेर्दै गर्दाखेरि परमेश्वरले के चाहिँ बनाउनु भयो के चाहिँ गर्नुभयो भन्ने कुरालाई हामी क्रमबद्ध रूपमा हामी हेर्दैछौँ. अब अर्को कुरालाई हामी हेर्नेछौँ जुन कुरा चाहिँ उत्पत्ति 1:6-8 हामी पाउँछौँ. कृपया एकजनाले है पढिदिनु हुन अनुरोध गर्न चाहन्छु. अनि परमेश्वरले भन्नुभयो पानीको बीचमा अन्तर होस् र यसले पानीलाई पानीबाट अलग पारोस्. अनि परमेश्वरले एउटा अन्तर बनाउनु भयो र अन्तर्मुनिको पानीलाई अन्तरमाथिको पानीबाट अलग पार्नुभयो. तब त्यस्तै भयो. अनि परमेश्वरले त्यसलाई त्यस अन्तरलाई आकाश भन्नुभयो. अनि साँझ पर्यो र बिहान भयो दोस्रो दिन. हुन्छ आमेन. यहाँ चाहिँ
अब हामीले यो हेर्दै गर्दा हामीले धेरै पटक पढेका छौँ, धेरै पटक पढे तापनि हामीले यो पदलाई चाहिँ अलिकति घोरिएर हामीले नहेरेको कारणले गर्दाखेरि चाहिँ हामीले अलिकति बुझिराखेका हुँदैन है। अनि यही पदलाई आज हामी अझै अलिकति घोरिएर गहन रूपमा हामी बुझ्नेछौँ। अनि यहाँ चाहिँ के लेखेको छ, छ पदमा चाहिँ अनि परमेश्वरले भन्नुभयो पानीको बीचमा अन्तर होस्, भन्नुहोस् है पानीको बीचमा चाहिँ के होस्, अन्तर होस् र यसले पानीलाई पानीबाट अलग पारोस्। अब हामीले अघि नै पढिसकेका छौँ पृथ्वीलाई चाहिँ परमेश्वरले कसरी बनाउनु भयो अरे, दोस्रो पत्रुस 3:5-6 हामीले हेरिसकेका छौँ। परमेश्वरले पृथ्वीलाई बनाउनु हुँदा चाहिँ कस्तो कसरी बनाउनु भयो अरे, पानीबाट र पानीद्वारा नै बनाउनु भयो भनेर लेखेको छ है। दोस्रो पत्रुस 3:5-6 त्यो लेखेको छ। त्यसो भए यहाँनिर चाहिँ के भन्दै हुनुहुन्छ त उहाँले, भन्नुभयो परमेश्वरले भन्नुभयो पानीको बिचमा चाहिँ अन्तर होस् रे है, पानीको बिचमा चाहिँ के हो के होस्, एउटा भाग होस्, एउटा अन्तर होस् भन्नुभयो उहाँले, ठिक छ। अब 7 पदमा अनि हामीले हेऱ्यौँ भने चाहिँ ए अनि र 6 पदमै माफ गर्नु होला, र यसले पानीलाई पानीबाट अलग गरोस्, बिचमा चाहिँ अन्तर होस् र अनि पानीलाई चाहिँ त्यो अन्तरले चाहिँ के गरोस् रे, अलग गरोस् भनेर भनेको छ है। बिचबाट 7 पदमा चाहिँ अनि यस्तो भन्नुभएको छ, अनि परमेश्वरले एउटा अन्तर बनाउनु भयो र अन्तरमुनिको पानीलाई अन्तरमाथिको पानीबाट अलग पार्नुभयो। त्यसो भए चाहिँ के भयो, बिचमा अन्तर भयो अनि अन्तरको माथि पनि के छ, पानी छ, त्यो अन्तरको मुनि पनि के छ, पानी छ, हेर्नुहोस् है। अनि 8 पदमा हामीले हेऱ्यौँ भने चाहिँ अनि परमेश्वरले त्यस अन्तरलाई चाहिँ आकाश भन्नुभयो भनेर लेखेको छ है। अनि जुन अन्तर बिचमा खाली भाग उहाँले बनाउनु भएको थियो अनि त्यो भागलाई चाहिँ उहाँले के भन्नुभयो अरे, आकाश भन्नुभयो। अब आकाशको माथि पनि पानी छ, आकाशको तल पनि पानी छ। हामी सबैजनालाई के कुरा थाहा छ भने आकाशको तल भएको पानी चाहिँ के हो, समुद्र हो, जुन कुरा चाहिँ हामीले कहाँ पनि पाउँछौँ, उत्पत्ति 10 पनि हामीले पाउँछौँ है। अब यहाँ 9 र 10 पदै हामी पढ्नेछौँ है, त एकपटक तपाईँहरूले हेरिदिनु होला अनुरोध गर्न चाहन्छु। अनि परमेश्वरले भन्नुभयो आकाश मुनिका पानीहरू एकै ठाउँमा जम्मा हुन् र सुक्खा जमिन देखा परोस्, तब त्यस्तै भयो, हेर्नुहोस् है पानी नै पानी थियो आकाशको मुनि पनि, अनि परमेश्वरले के भन्नुभयो अरे, अब त्यो पानीबाट चाहिँ सुक्खा जमिन देखा परोस् भनेर उहाँले भन्दै गर्नु हुँदा चाहिँ अब जमिन चाहिँ देखा पर्यो। अब 10 पदमा हेर्नुहोस् त, अनि परमेश्वरले सुक्खा जमिनलाई पृथ्वी भन्नुभयो है। अब सुक्खा जमिनलाई चाहिँ उहाँले पृथ्वी भन्ने नाम दिनुभयो भने, र जम्मा भएका पानीलाई समुद्र भन्नुभयो। यसो हो भने आकाश मुनिको पानी जुन चाहिँ थियो त्यो पानीलाई चाहिँ परमेश्वरले के भन्नुभयो, समुद्र भन्नुभयो। त्यसो हो भने आकाश माथिको पानीलाई चाहिँ पानी चाहिँ के हो त, त्यसो भए आकाश माथिको पानी है। अनि सबैजनाले चाहिँ के भन्नुहुन्छ भने आकाश माथिको पानी चाहिँ के हो, बादल हो भनेर भन्ने गर्नुहुन्छ। तर हामीले हेर्छौँ भने चाहिँ आकाश माथिको ऊ चाहिँ आकाशमा माथिको पानी चाहिँ नि बादल होइन, जुन चाहिँ के थियो परमेश्वरले बनाउनु भएको त्यो चाहिँ वाटर क्यानोपी थियो। यस्तो हेर्नुहोस् है, तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो चाहिँ पृथ्वी भयो, यो सुक्खा यो जमिन देख्दै हुनुहुन्छ, यो जमिन चाहिँ पृथ्वीको भाग भयो, अनि अर्को जति पनि यहाँ देख्दै हुनुहुन्छ निलो निलो, यो चाहिँ समुद्र भयो है, समुद्र। अनि आकाशमाथि यो फर्मामेन्ट भन्ने चाहिँ आकाश भयो, अनि यसको माथि चाहिँ परमेश्वरले छुट्याउनु भएको पानी चाहिँ के हो, वाटर क्यानोपी हो, जुन चाहिँ पानीको तह भनेर पनि हामी यसलाई भन्न सक्दछौँ है। परमेश्वरले चाहिँ यस्तो पानीको तहले चाहिँ के गर्नुभयो, पुरै पृथ्वीलाई चाहिँ घेरेर राख्नुभयो। अब यहाँ हेर्नुहोस् त, यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ, यसरी चाहिँ पृथ्वीलाई चाहिँ के गरिएको थियो, पानीको तहले घेरिएको थियो। अब हेर्नुहोस् त, यहाँ पनि तपाईँहरूले देख्न सक्नुहुन्छ कस्तो रहेछ भन्ने कुरा है। यो भित्रको चाहिँ अब पृथ्वी भयो, आकाश भयो है, अनि त्यसको उसलाई चाहिँ केले घेरिएको रहेछ त यहाँनिर है, पुरा वाटर क्यानोपीले पानीको तहले चाहिँ यसरी घेरिएको थियो। यसको लागि अर्को पनि हामीले हेर्छौँ, यो चाहिँ
तपाईँहरूले सिङ्गापुर हङकङतिर जानुभयो भने चाहिँ के हुन्छ, यो ग्लास टनल हुन्छ है, यहाँ चाहिँ के हुन्छ, यहाँ भित्रबाट चाहिँ हामी हिँड्न मिल्छ अनि यहाँ बाहिर चाहिँ समुद्रै समुद्र पानी नै पानीहरू हुँदछ। अनि पृथ्वी यो चाहिँ हामीले उदाहरणको लागि यो हिँड्ने चाहिँ पृथ्वी हामीले भन्न सक्छौँ, अनि माथिको चाहिँ के हो, यो पानीलाई चाहिँ हामीले वाटर क्यानोपी अथवा पानीको सतह अथवा तह भनेर पनि हामी भन्न सक्छौँ। परमेश्वरले चाहिँ पहिलो संसारमा चाहिँ यस्तो कुराहरू सृजना गर्नु भएको थियो। अनि त्यसै कारणले गर्दाखेरि चाहिँ हेर्नुहोस् है, यहाँनिर जो यो एरोहरू देख्दै हुनुहुन्छ नि, यो चाहिँ के हो, विकिरणहरू हो, जुन चाहिँ सूर्यको प्रकाशहरूबाट आउने विकिरणहरू है। यो यस्तो विकिरणहरू चाहिँ के हुन, अब वाटर क्यानोपीले पृथ्वीलाई घेरेको कारणले गर्दाखेरि चाहिँ यो विकिरण चाहिँ के हुन पाउँदैन थियो, पृथ्वीभित्र आउन पाउँदैन थियो। अनि त्यसै कारणले गर्दाखेरि चाहिँ यो समयमा भएको व्यक्तिहरू चाहिँ धेरै धेरै वर्षसम्म चाहिँ बाँच्नु हुन्थ्यो। म्याम बुझ्दै हुनुहुन्छ हजुरहरूले? बुझ्दैछौँ। ल हेर्नुहोस् है त, अब हेर्नुहोस् त, त्यो सबै कुरा चाहिँ राम्रो हुँदै थियो। पहिलो संसार यानि कि विगतको संसारमा सबै कुरा राम्रो भइराखेको थियो है, मान्छेहरू धेरै वर्षसम्म बाँच्ने है, अनि खानाको लागि पनि असल असल खानेकुराहरू, फलफुलहरू, सम्पूर्ण सम्पूर्ण कुराहरू थियो। तर पनि परमेश्वरले पहिलो संसारलाई चाहिँ किन नष्ट गर्नुभयो होला है? अघि नै हामीले दोस्रो पत्रुस 3 हामीले 5 र 6 चाहिँ हामीले के पढिसकेका छौँ भने, उहिलेका संसारहरूलाई चाहिँ परमेश्वरले केद्वारा नष्ट गर्नुभयो अरे, पानीद्वारा नष्ट गर्नुभयो भनेर चाहिँ उहाँले बताउनु भएको छ। अनि पहिलो संसार चाहिँ कहाँबाट कहाँ हो भनेर हामीले हेर्छौँ भने चाहिँ त्यो चाहिँ आदमलाई सृजना गर्नुभएको समयदेखि चाहिँ नोआको फ्लड यानि कि जल प्रलयको समयसम्मलाई चाहिँ हामीले पहिलो संसार भन्न सक्छौँ। किनभने त्यहाँनिर के भनेको छ भने, उहिलेको संसारलाई चाहिँ परमेश्वरले पानीद्वारा नै नष्ट गर्नुभयो भन्नुभएको छ नि होइन र? पानीले नष्ट गर्नुभयो भन्नुभयो भने बाइबलमा हामीले पानीले पृथ्वीलाई नष्ट गर्नुभएको घटना चाहिँ कहाँ पाउँछौँ त? त्यो भनेको त नोआको समयमा, नोआको जल प्रलयमा। यसो भने पहिलो संसार चाहिँ आदमलाई सृजना गर्नुभएको समयदेखि नोआको समय यानि कि जल प्रलयको समयसम्मलाई चाहिँ हामी पहिलो संसार भन्छौँ। अनि पहिलो संसारलाई चाहिँ परमेश्वरले चाहिँ किन चाहिँ तहस नहस गर्नुभयो होला, अब त्यसको उत्तरलाई हामी हेर्नेछौँ है त। अघि नै हामीले पढिसकेका छौँ हिब्रू 2:5 चाहिँ के लेखिएको छ भने, आउनेवाला युगलाई, आउनेवाला संसारलाई चाहिँ परमेश्वरले चाहिँ स्वर्गदूतको अधीनतामा राख्नु भएको छैन भनेर चाहिँ हिब्रू 2:5 लेखिएको छ, जुन पद हामीले अघि नै पढिसकेका छौँ। अनि यसको अर्थ चाहिँ के हो त, आउनेवाला युग जुन चाहिँ तेस्रो संसार हो, अथवा हामी यसलाई भविष्यको संसार पनि भन्न सक्छौँ, अनि आउनेवाला संसार भविष्यको संसारलाई चाहिँ परमेश्वरले चाहिँ नि एन्जल्स है यानि कि स्वर्गदूतहरूको चाहिँ अधीनतामा चाहिँ राख्नु भएको छैन उहाँले भन्दै गर्नु हुँदाखेरि चाहिँ, त्यसो भए विगतको संसार र अहिलेको संसार, वर्तमान संसार चाहिँ कसको अधीनतामा रहेछ भन्ने कुरालाई हामी बुझ्न सक्छौँ, त्यो चाहिँ स्वर्गदूतहरूको अधीनतामा रहेछ भन्ने कुरालाई हामी बुझ्न सक्छौँ होइन। अब उदाहरणको लागि म भोलिदेखि अब स्कुल जाँदिनँ, म पढ्न जाँदिनँ भनेर मैले भन्छु भने भोलिदेखि जाँदिनँ, तर हिजोसम्म त म जान्थेँ नि त होइन र, म पढ्न गइराखेको थिएँ नि भन्ने कुरालाई हामी बुझ्न सक्छौँ। त्यसो हो भने परमेश्वरले आउने संसारलाई चाहिँ एन्जल्सहरूको स्वर्गदूतको अधीनतामा राख्नुभएको छैन, तर अहिलेको संसार र विगतको संसार चाहिँ स्वर्गदूतको अधीनतामा छ। अब यो स्वर्गदूत चाहिँ को हो भनेर हामीले हेर्छौँ भने चाहिँ सैतान र फलन एन्जल्सहरू जुन चाहिँ है खसिएको स्वर्गदूतहरू हो। अब स्वर्गदूतको बारेमा हामीले बाइबलमा हामीले हेर्छौँ भने चाहिँ, जब चाहिँ लुसिफरले चाहिँ घमण्ड गरेर म आफ्नो है सिंहासन चाहिँ परमेश्वरको भन्दा पनि माथि लिएर जान्छु भनेर जब उसले भन्यो, जुन कुरा चाहिँ हामी यसाया 14 हामी पढ्न पाउँछौँ, अनि भनिसकेपछि चाहिँ ऊ चाहिँ के भयो, परमेश्वरको विरुद्धमा खडा भयो र नि शैतान भयो भन्ने कुरालाई हामी देख्न सक्छौँ। तर अझै गहिरेर हामीले हेर्छौँ भने चाहिँ परमेश्वरले चाहिँ एन्जल्सहरूलाई यानि कि स्वर्गदूतहरूलाई चाहिँ एउटा स्पेसल अधिकार है, एउटा शक्ति परमेश्वरले दिनुभएको थियो,
अनि त्यो शक्ति चाहिँ के हो भने एन्जल्सहरू स्वर्गदूतहरू त है आत्मिकी अथवा आत्मा हो, तर परमेश्वरले चाहिँ के शक्ति दिनुभएको थियो भने उनीहरू चाहिँ आत्मामा भए पनि पृथ्वीमा आउँदै गर्दाखेरि चाहिँ उनीहरू केमा आउन सक्थ्यो, शरीरमा आउन सक्थ्यो है। अनि जब उनीहरू केही कामहरू परमेश्वरले दिनुहुन्थ्यो त्यो कुराहरू गरिसकेपछि चाहिँ फेरि उनीहरूले चाहेपछि फेरि उनीहरू आत्मामै स्वर्गदूतै बनेर चाहिँ जान सक्थ्यो। जस्तै तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ हेर्नुहोस् त एन्जल्स भयो अनि उनीहरू चाहिँ शरीरमै के गर्न सक्ने रहेछ, आउन सक्ने रहेछ हेर्नुहोस् है, शरीरमा आउन सक्ने अनि उनीहरूले इच्छा लागेको बेला फेरि के गर्न सक्ने, उनीहरू फेरि आत्मा बनेर यानि कि एन्जल्स बनेर चाहिँ जान सक्ने परमेश्वरले चाहिँ के दिनुभएको थियो, यिनीहरूलाई चाहिँ शक्ति अधिकार दिनुभएको थियो। अब हामीले बाइबलमा हेर्छौँ भने यस्तो धेरै घटनाहरू छन् जुन घटनामा चाहिँ के भएको छ भने स्वर्गदूतहरू चाहिँ के भएको छ, मानिसको रूप धारणा लिएर चाहिँ धारण गरेर चाहिँ आएको छ। जस्तै हामी उत्पत्ति 18:1-2 हामीले हेर्छौँ भने पनि त्यहाँ तिनवटा दूतहरू चाहिँ आइएको छ। अनि आउँदै गर्दाखेरि चाहिँ अब्राहमले है अब्राहमले चाहिँ देख्नुभयो, दण्डवत गर्नुभयो र अनि उहाँले चाहिँ के गर्नुभयो, खानपिनका कुराहरू बनाएर चाहिँ उहाँले चाहिँ खुवाउनु भएको छ। आत्माले खान सक्छ र सक्दैन नि होइन, आत्माले त खान सक्दैन, तर उहाँहरू चाहिँ के भएर आउनुभएको थियो त, शरीरमा आउनुभएको थियो, शरीरमा आउनुभएको थियो। त्यसै कारणले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ खानपिन पनि गर्नुभएको छ। अनि यो एउटा मात्र उदाहरण होइन, बाइबलमा धेरै उदाहरणहरू छन् जहाँ चाहिँ स्वर्गदूतहरू चाहिँ शरीरमा आउनुभएको छ है। उत्पत्ति 32 पनि हामीले हेर्छौँ भने चाहिँ यहाँनिर याकुब चाहिँ स्वर्गदूतसँग लडाइँ गरेको छ है। अब आत्मासँग त लडाइँ गर्न सकिँदैन नि होइन, अनि स्वर्गदूत चाहिँ यहाँ शरीरमै आउनु भएको कारणले गर्दाखेरि चाहिँ यहाँ के भएको छ, याकुबले चाहिँ पुरा रातभरि लडाइँ गरेको छ। अनि परमेश्वरले चाहिँ अब चाहिँ इजरायल भन्यो, अब चाहिँ तिमी चाहिँ इजरायल भयो भनेर चाहिँ परमेश्वरले नाम पनि दिनुभएको छ। अनि जोशुवा 5:15 हामीले हेर्छौँ भने त्यहाँनिर पनि यस्तो घटनाहरू पाउन हामी सक्छौँ। अब हामीले के देख हेर अब हेर फेरि अब हामी उत्पत्ति 6:2 हामी फर्केर आउनेछौँ। अब त्यो समयमा परमेश्वरले के दिनुभएको रहेछ त, अधिकार दिनुभएको कारणले गर्दाखेरि चाहिँ परमेश्वरको छोराहरू चाहिँ केमा आउन सक्ने रहेछ, शरीरमा आउन सक्ने रहेछ, फेरि आत्मा बनेर जान सक्ने रहेछ, एन्जल्सै बनेर जान सक्ने रहेछ। अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामीले उत्पत्ति 6:2 हामीले हेर्छौँ भने चाहिँ यहाँ कृपया एकजनाले पढिदिनु होला, म अनुरोध गर्न चाहन्छु है। उत्पत्ति 6:2 पढिदिनुहोस् त एकपटक, उत्पत्ति 6:2 सुन्दै हुनुहुन्छ हजुरहरू, उत्पत्ति 6:2 तब परमेश्वरका छोरीहरू छोराहरूले मानिसका छोरीहरूलाई उनीहरू सुन्दरी रहेछन् भनी देखे, अनि ती सबैबाट ज जसलाई तिनीहरूले चुने उनीहरूलाई तिनीहरूले आआफ्नो स्वास्नी तुल्याए। यहाँ उत्पत्ति 6:2 हामीले हेर्छौँ भने चाहिँ यहाँ के भनेको छ, डटर्स हेर्नुहोस् त, द सन अफ गड, सन्स अफ गड भनेर भनेको छ है, परमेश्वरको छोराहरू यानि कि स्वर्गदूतहरूले चाहिँ के देखे अरे, स्त्रीहरूलाई चाहिँ यानि कि मानिसको छोरीहरूलाई चाहिँ अति सुन्दरी देखे र अनि उनीहरूले चाहिँ के गरे अरे, विवाह गरे भन्ने कुरा चाहिँ यहाँ गरिएको छ। अब हामीले हेर्छौँ भने बाइबलमा हेर्छौँ भने स्वर्गदूतले विवाह गर्न मिल्छ होला, मिल्छ कि मिल्दैन होला स्वर्गदूतले, तपाईँहरूले पढिसक्नु भएको छ, म रिभिजन मात्रै गर्दैछु तर पनि ल ठिक छ। त्यसो भए हामीले मत्ती 22:30 हामीले के कुरालाई पढ्न पाउँछौँ भने स्वर्गदूतले चाहिँ विवाह गर्दैनन् भन्ने कुरालाई चाहिँ हामी पढ्न पाउँछौँ। अनि त्यहाँ चाहिँ एउटा घटना भएको छ, एउटा स्त्रीको चाहिँ 7 श्रीमान हुन्छ, अनि यसोलाई चाहिँ सोध्छ है, यसोलाई चाहिँ एकजना व्यक्तिले चाहिँ अनि सोध्नुहुन्छ, के सोध्नुहुन्छ भने अब उसको 7 श्रीमानहरू छ होइन थियो, अब जब तपाईँ आउनुहुन्छ अनि त्यो सबैजना अब पुनरुत्थान हुँदाखेरि चाहिँ ऊ चाहिँ कसको चाहिँ श्रीमती हुन्छ त 7 भनेर चाहिँ यसोलाई चाहिँ प्रश्न अनि गर्नुहुन्छ उहाँले है। अनि गर्दै गर्नुहुँदा चाहिँ यसोले के भन्नुहुन्छ हेर्नुहोस् त,
रेजुरेक्सन हुँदा पुनरुत्थान हुँदाखेरि चाहिँ के हुँदैन अरे विवाह हुँदैन है न विवाह गरिन्छ होइन त्यहाँ विवाह नै हुँदैन तर उनीहरू चाहिँ कस्तो हुन्छ अरे परमेश्वरको दूतहरू जस्तो हुन्छ स्वर्गमा है परमेश्वरको दूतहरू जस्तो हुन्छ अथवा स्वर्गदूतहरू जस्तो हुन्छ भनेर चाहिँ यहाँ भन्नुभएको छ अनि यो पदबाट यो घटनाबाट हामी के देख्न सक्छौँ भने स्वर्गदूतहरूले चाहिँ विवाह गर्दैनन् है स्वर्गदूतहरूले चाहिँ के गर्दैन रहेछ विवाह गर्दैनन् रहेछ भन्ने कुरालाई हामी देख्न सक्छौँ अनि यस्तै कुरा हामीले के पनि मा हेर्न सक्छौँ भने यहुदा 1:6 र 7 पनि हामीले त्यो कुरा पाउँदछौँ एकपटक कृपया पढिदिनुहोस् त यहुदा 1:6 र 7 सबैजनाले पढिदिनुहोस् ल म अनुरोधै गर्न चाहन्छु अब हाम्रो अनिल ब्रदरलाई पढिदिनु होला म अनुरोध गर्न चाहन्छु यहुदा 1:6 र 7 यो त आफ्नो अधिकारको मर्यादा कायम नराखेर उचित बासस्थान त्याग्ने स्वर्गदूतहरूलाई उहाँले पातालको अन्धकारमा ल्याएको त्यस ठुलो दिनसम्म अनन्त बन्धनमा राख्नुभएको छ जसरी सदम र गमोरा र तिनका आसपासका सहरहरू जुनहरू व्यभिचार गरेर अस्वाभाविक कामवासनामा फसेका थिए तिनीहरू अनन्त अग्निको दण्ड भोगेर उदाहरण बनेका छन्। आमेन। हेर्नुहोस् है त यहाँनिर अब स्वर्गदूतले विवाह गर्न मिल्दैन भनेर भनिसकेपछि चाहिँ त्यसो भए के भयो त स्वर्गदूतले चाहिँ विवाह गरेको छ नि त होइन अथवा श्रीमती आफ्नो श्रीमती ल्याएको छ भन्ने कुरा उत्पत्ति 6:2 लेखिएको छ त्यसै कारणले गर्दाखेरि यहुदा 1:7 चाहिँ के भनेको छ भने त्यसलाई चाहिँ व्यभिचारसँग चाहिँ तुलना गरिएको छ जुन स्वर्गदूतहरूले चाहिँ शरीरमा आएर चाहिँ है स्त्रीसँग चाहिँ सम्बन्ध राखे है विवाह गरे अनि त्यो कुरालाई चाहिँ परमेश्वरले के भन्दै हुनुहुन्छ भने उनीहरूले चाहिँ व्यभिचार गरे जुन कुरा चाहिँ सदम र गमरासँग चाहिँ उहाँले जोड्नु भएको छ हेर्नुहोस् है अनि उनीहरूले चाहिँ के गरे त व्यभिचार गरे अब यहाँनिर 6 पदमा तपाईँहरूले पढ्नुभयो भने चाहिँ के भनेको छ भने आफ्नो पहिलो पद चाहिँ थामेनन् भनेर भनेको छ है उनीहरू त को हो स्वर्गदूतहरू है आत्मामा परमेश्वरले सृष्टि गर्नुभएको स्वर्गदूतहरू तर उनीहरूले चाहिँ आफ्नो पहिलो बासस्थान पहिलो स्थान यानि कि आत्मालाई त्यागेर चाहिँ उनीहरूले चाहिँ के गरे शरीरमा हो बासस्थानलाई छोडिहाले आफ्नो बासस्थानलाई पनि छोडे अनि के गरेर उनीहरूले चाहिँ बासस्थानलाई छोडेर चाहिँ उनीहरू चाहिँ स्ट्रेन्थ फ्लेसमा गयो भनेर भनेको छ है शरीरमा आएर चाहिँ के गर्यो त उनीहरूले व्यभिचार गर्यो पाप गर्यो भनेर चाहिँ हामी यहाँनिर देख्न सक्दछौँ अब जब उनीहरूले चाहिँ के गरे व्यभिचार गरे यानि कि बच्चाहरू जन्माए अनि त्यो बच्चाहरू चाहिँ कस्तो जन्मे त भनेर हामी हेर्छौँ भने चाहिँ त्यो चाहिँ उत्पत्ति 6:4 र 5 हामी पाउँछौँ अनि तपाईँहरूले घरमा पढ्नु भइसक्यो होला अनि घरमा अझ पनि पढ्नुहोस् भनेर म अनुरोध गर्न चाहन्छु अनि त्यहाँ हामीले के पढ्न पाउँछौँ भने त्यहाँनिरबाट जब उनीहरूको बच्चा जन्मियो अनि बच्चा चाहिँ कस्तो जन्मियो भनेर भनेको छ भने 4 र 5 हामीले हेर्छौँ भने चाहिँ नेफिलिमहरू थिए भनेर भनेको छ है ठुलो ठुलो बच्चाहरू ठुलो ठुलो मान्छेहरू सरी बच्चा होइन ठुलो ठुलो मानिसहरू चाहिँ के भए जन्मिए अनि तिनीहरू चाहिँ नेफिलिम्सहरू हो है बाइबलले चाहिँ नेफिलिम्स पनि भनेको छ अनि हामीले चाहिँ अहिले नेपाली भाषामा हामी भन्छौँ भने चाहिँ राक्षस भन्दा पनि भयो है ठुलो ठुलो मान्छेहरू चाहिँ हामीले के अरे टिभीहरूमा पनि हामीले राक्षसहरूलाई हेऱ्यो भने ठुलो ठुलो मानिसहरूभन्दा ठुलो ठुलो हुन्छ नि होइन त्यस्तै मानिसहरू चाहिँ जन्मिए यदि मानिस र मानिस है बाट है अथवा स्त्री र पुरुष मानिसै हो भने उनीहरूबाट जन्मेको बच्चाहरू त ठुलो राक्षस जस्तो बच्चा त जन्मिँदैन नि होइन र अनि यो चाहिँ के भयो त परमेश्वरले चाहिँ एन्जल्सहरूलाई है यानि स्वर्गदूतहरूलाई चाहिँ के गर्नुभएको छ शक्ति दिनुभएको छ नि त अनि त्यो भएको कारणले गर्दा जब एन्जल्स स्वर्गदूतहरू र मानिसको चाहिँ के भयो मिसावट भयो तब चाहिँ ठुलो ठुलो राक्षसहरू चाहिँ जन्मियो अब अनि हामीले हेर्छौँ भने चाहिँ यहाँनिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ हेर्नुहोस् त त्यो समयको मान्छे चाहिँ कस्तो भयो त 50 फिट अग्लो अरे है हामी 6 फिट हामी नेपालीहरू त 6 फिट 6.5 फिट पनि हुँदैन है कति गाह्रो छ तर त्यो समयमा चाहिँ के भएर हेर्नुहोस् त 50 फिटको मान्छे चाहिँ
चाहिँ जन्मे यत्रो ठुल्ठुलो है, यो कुरा तपाईँहरूले देख्न सक्नुहुन्छ नि। अनि यो चाहिँ तपाईँहरूले यसको प्रुफको लागि चाहिँ है नेसनल जियोग्राफी च्यानलमा पनि यो कुराहरू चाहिँ देखाइएको छ। हेर्नुहोस् त यहाँनिर मान्छेले उत्खनन गरिराखेको छ, तर यो चाहिँ कत्रो छ हेर्नुहोस् त, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर यत्रो ठुलो छ है, यत्रो ठुलो 50 फिट। अनि यहाँ अर्को पनि तपाईँहरूले देख्न सक्नुहुन्छ जुन चाहिँ हेर्नुहोस् त, यो मात्रै टाउको मात्रै 6 फिट 5 फिट 6 फिटको टाउको भनेर चाहिँ हेर्नुहोस् त कत्रो थियो होला है। हो यस्तो कुराहरू चाहिँ नि पृथ्वीमा चाहिँ भयो जब चाहिँ स्वर्गदूत र मानिस चाहिँ मिक्स भयो है, मिसावट भएपछि चाहिँ त्यो भयो। अनि हामीले उत्पत्ति 6 को अब 11मा हामीले पढ्छौँ भने चाहिँ त्यहाँ अब के भएको कुरा लेखिएको छ भने उत्पत्ति 6 को 11मा चाहिँ, अनि परमेश्वरको सामु पृथ्वी भ्रष्ट भएको थियो र पृथ्वी अत्याचारले भरिएको थियो। हेर्नुहोस् त त्यो समयमा चाहिँ के भयो त, अब त्यो नेफिलिम्सहरूले यानि कि राक्षसहरूले चाहिँ के गर्यो, मानिसहरूलाई चाहिँ सताउन थाल्यो, मानिसहरूलाई चाहिँ उनीहरूले चाहिँ है अधिकारमा जमाउन थाल्यो, अनि पापै पाप भरियो भनेर चाहिँ बाइबलले बताउँदछ। अब पुरै पृथ्वी चाहिँ के भयो, अब पापै पापले भरियो, अनि परमेश्वरले चाहिँ अब न्याय गर्नको निम्ति चाहिँ कसलाई चुन्नुभयो त, अब परमेश्वरले कसलाई चुन्नुभयो, नोआलाई चुन्नुभयो है। अब उत्पत्ति 7:2-3 अब हामीले पढ्छौँ भने चाहिँ त्यहाँ चाहिँ अब के लेखिएको छ, अनि उहाँले चाहिँ अनि ठुलो पहिला सुरुमा चाहिँ उहाँले जहाज बनाऊ भन्नुभयो है, अनि जहाज अनि नोहाले चाहिँ जहाज बनाउन थाल्नुभयो, अनि जुन चाहिँ उहाँले कति वर्ष लगाएर बनाउनु भयो त, 120 वर्ष लगाएर बनाउनु भयो, जुन चाहिँ उत्पत्ति 6 को हामी 3 पदमा हामी पढ्न सक्छौँ। अनि जब उहाँले जहाज बनाउनु भयो, सबै कुरा बनाउनु भइसकेपछि, अनि परमेश्वरले के भन्नुभयो भने उत्पत्ति 7:2-3 अनुसार उहाँले चाहिँ 7 वटा है पेयर 7 वटा जोडी शुद्ध शुद्ध जनावरहरू है, शुद्ध जनावरहरूको चाहिँ 7 वटा जोडीलाई चाहिँ जहाजभित्र हाल्नु भन्नुभयो, अनि अशुद्धको चाहिँ 1 वटा जोडीलाई चाहिँ हामी हाल्नु भनेर होइन भन्नुभयो उहाँले। अनि त्यसपछि आदम ए माफ गर्नु होला नोआले चाहिँ ती सबै कामहरू चाहिँ गर्नुभयो। अब हेर्नुहोस् त, अब सबै कुरा भइसकेपछि चाहिँ अब के भयो, सबै कुरा उहाँले अब भित्र हाल भनेर सबै कुरा ठिक भयो, जहाज पनि तयार भयो है, सबै कुरा भइसकेपछि चाहिँ अब परमेश्वरले के गर्नुभयो, रेन पठाउनु भयो है, प्रलय पठाउनु भयो। अब यहाँनिर अब हामीले यस्तो याद गरौँ न, पहिलो संसारमा चाहिँ पानी पर्थ्यो कि पर्दैन थियो, हामीले अघि नै हेरिसक्यो पानी त पर्दैन थियो। त्यसो भए यो पानी चाहिँ कहाँबाट पर्यो त, अब यसको उत्तरलाई हामी हेर्नेछौँ। उत्पत्ति 7:11-12 हामीले पढ्छौँ भने चाहिँ त्यहाँ के लेखेको छ भने, कृपया एकजनाले पढिदिनुहोस् त, उत्पत्ति 7:11-12। अनि पृथ्वीमाथि 40 दिन र 40 रात पानी परिरह्यो। त्यही दिनमा नै नुहाका छोराहरू सेम, हाम र एपेत, नुहाकी पत्नी र तिनीहरूको साथमा तिनीहरूका छोराहरू, 3 जना पत्नीहरू जहाजभित्र पसे। तेह्र पद पढिदिनु भयो हजुरले, ल ठिकै छ हुन्छ। यहाँनिर चाहिँ के लेखेको छ भने, अनि पृथ्वीमाथि 40 दिन र 40 रात पानी परिरह्यो भनेर भनेको छ होइन। अनि अघि नै हामीले हेरिसक्यौँ पानी त पर्दैन थियो, तर कसरी कसरी पऱ्यो त भनेर हामीले हेर्छौँ भने, जुन अघि नै हामीले उत्पत्ति 1 को हामीले कतिसम्म पढेका थियौँ भने, उत्पत्ति 1:6-8 पढेका थियौँ नि, त्यहाँ परमेश्वरले के बनाउनु भयो अरे, अन्तर्मुनि र अन्तर्माथिको, तर माथिको चाहिँ कुरा हामीले गर्दै गर्दा चाहिँ उहाँले चाहिँ वाटर क्यानोपी अथवा पानीको तह चाहिँ उहाँले बनाउनु भएको थियो। अनि त्यो बेलामा चाहिँ के भयो, अब उहाँले त्यही पानीको तहलाई चाहिँ उहाँले के गरिदिनु भयो, फोडिदिनु भयो है, उहाँले चाहिँ स्वर्गको द्वारलाई चाहिँ खोलिदिनु भयो भनेर लेखेको छ। हेर्नुहोस् त 11 पदमा हेऱ्यो भने विन्डोज अफ हेभन वेयर ओपन भनेर भनेको छ। अब यो विन्डोज चाहिँ कुन हो त,
स्वर्गको विन्डो भनेको चाहिँ स्वर्गको ढोका भनेको चाहिँ जुन चाहिँ अघि हामीले हेऱ्यौँ पृथ्वीको वायुमण्डल भन्दा माथि जुन वाटर क्यानोपीले चाहिँ घेरेको थियो नि त्यसलाई चाहिँ उहाँले चाहिँ के गरिदिनु भयो खोलिदिनु भयो है। त्यसपछि चाहिँ के भयो 40 दिन 40 रातसम्म चाहिँ के भयो अब पानी पर्यो हेर्नुहोस् है 40 दिन 40 रातसम्म चाहिँ पुरै पानी पर्यो। अब पानी पर्दै गर्दाखेरि सबै मान्छेहरू चाहिँ के भयो अब तहस नहस भए है डुबे। अब कुरा अर्को के पनि आउँछ भने हेर्नुहोस् त यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ अघि हामीले हेरेको कुरा है पृथ्वी पृथ्वीको माथि सबै कुराले चाहिँ यहाँनिर वाटर क्यानोपीले चाहिँ के गरेको थियो घेरेको थियो। अब के भयो हेर्नुहोस् है यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ हेर्नुहोस् त सबै चाहिँ के भयो फोडियो। अनि यो फोडिँदै गर्दाखेरि चाहिँ 40 दिन 40 रातसम्म चाहिँ ठुलो वर्षा भयो जल प्रलय भयो है। ल अब हेर्नुहोस् त सबै मानिसहरू चाहिँ अब के भए मरे। अब यो जाइन्ट्सहरू जुन चाहिँ राक्षस जस्तो मान्छेहरू पनि थियो नि होइन यिनीहरू पनि यही पानीमा चाहिँ नष्ट भएर मरे है। यिनीहरू पनि के भयो अरे यहीँनिर नष्ट भएर मरे किनभने यिनीहरू चाहिँ के थियो भने एन्जल्सहरूको स्वर्गदूतहरूको चाहिँ के थियो बच्चाहरू थियो रगत थियो। परमेश्वरले है आत्मामा अथवा शरीरमा आत्माबाट शरीरमा आउने है अनि फेरि शरीरबाट आत्मामा जाने अथवा एन्जल्स भएर रूपलाई परिवर्तन गर्ने अधिकार त अथवा शक्ति त परमेश्वरले कसलाई मात्रै दिनुभएको थियो एन्जल्सहरूलाई मात्रै स्वर्गदूतहरूलाई मात्रै दिनुभएको थियो क्या। त्यस त्यो भएको कारणले गर्दा तर उनीहरूको बच्चाहरूमा चाहिँ त्यो शक्ति थिएन त्यसै कारणले गर्दा चाहिँ यिनीहरू सबैजना चाहिँ डुबेर चाहिँ मरे। अब एन्जल्सहरूको चाहिँ के भयो त त्यसो भए एन्जल्सहरू हेर्नुहोस् त है एन्जल्सहरूको चाहिँ के भयो त एन्जल्सहरू चाहिँ यिनीहरूको चाहिँ के छ शक्ति छ अनि मानव शरीरमा यिनीहरू आइराखेको अवस्था छ होइन हुन्छ नि त अनि त्यो बेलामा चाहिँ यिनीहरू चाहिँ के भयो अब यिनीहरू चाहिँ स्पिरिट बिङ अथवा एन्जल्स भएर चाहिँ यिनीहरू के गए एन्जल्स भएर चाहिँ यिनीहरू चाहिँ उडेर गए है। अनि अब यिनीहरू एन्जल्स भएर उडेर गएपछि परमेश्वरले यिनीहरूलाई स्वर्गमै लगेर राख्नुभयो होला त पक्कै पनि उहाँले लगेर राख्नु भएन। त्यसो भए उनीहरू चाहिँ कहाँ छ त भन्ने कुराको उत्तरलाई हामी हेर्नेछौँ जुन चाहिँ दोस्रो पत्रुस 2:4 हामी पाउँछौँ। पढिदिनुहोस् त एकजनाले कृपया दोस्रो पत्रुस 2:4 स्वर्गदूतहरूले पाप गर्दा परमेश्वरले तिनीहरूलाई बाँकी राख्नु भएन तर तिनीहरूलाई नरकमा फालिदिनु भयो र न्यायका दिनसम्मको निम्ति पातालको अन्धकारमा जकडी राख्नुभयो। हेर्नुहोस् यो एनबिएस भर्जन पढ्नुभएको जस्तो चाहिँ अलिकति यो राम्रोसँगले है प्रष्टै हुँदैन। म तपाईँहरूलाई टिबिएस भर्जन चलाउनको निम्ति म अनुरोध गर्न चाहन्छु तपाईँहरूले फोनमा पनि चलाउन सक्नुहुन्छ हार्ड कपी पनि तपाईँहरूले किन्न सक्नुहुन्छ है त। हामीले चाहिँ केजिबी भर्जन हामीले यहाँनिर राखेका छौँ त्यही भएर अब त्यसको नेपालीमा उल्था गरेको चाहिँ टिबिएस हो त्यही भएर तपाईँहरूले हामीले यो अब स्टडी गर्दै गर्दाखेरि चाहिँ टिबिएस बाइबल चाहिँ युज गर्नको लागि चाहिँ म सबैजनालाई अनुरोध गर्न चाहन्छु है त। अनि यहाँनिर चाहिँ के छ भने आउटर डार्कनेसमा चाहिँ है आउटर डार्कनेस अनि अन्धकारमा चाहिँ बाहिरी अन्धकारमा चाहिँ उहाँले चाहिँ के गर्नुभएको छ उहाँले चाहिँ पुरै शैतानलाई चाहिँ बाँधेर राख्नुभएको छ भन्ने कुरा चाहिँ दोस्रो पत्रुस 2:4 हामी पढ्न पाउँछौँ। अनि यिनीहरू चाहिँ स्वर्गमा गएन कहाँनिर गए त अब परमेश्वरले कहाँ बाँधेर राख्नुभयो अर्थ एटमोस्फियर है अथवा अर्थ एटमोस्फियरमा उहाँले चाहिँ के गर्नुभयो बाँधेर राख्नुभयो। अब यसको रिफरेन्सको लागि हामीले अर्को पद पनि हामीले मा पनि हामी पाउँछौँ तपाईँहरूले इफिसी 2:2 हामीले पढ्यौँ भने चाहिँ त्यहाँ के भनेको छ भने एफिसी 2:2 हेर्नुहोस् है एफिसी 2:2 हामीले हेर्छौँ भने चाहिँ यहाँ के कुरा लेखेको छ भने जुन पापहरूमा तिमीहरू बितेको समयमा यस संसारको रीतिअनुसार आकाशको अधिकारको शासक अर्थात् त्यस
आत्मा अनुसार हिँड्थ्यौ भनेर यहाँ भनेको छ है। आकाशको प्रिन्स अफ पावर भनेर भनेको छ, आकाशको शक्ति को अनुसार चाहिँ चल्थ्यौ भनेर चाहिँ यहाँ बताएको छ। त्यसै कारणले गर्दा हामीले एफिसी 6 अध्यायमा पनि हामीले पढ्छौँ भने चाहिँ त्यहाँ के लेखेको छ, हाम्रो लडाइँ चाहिँ मासु र रगतको विरुद्धमा होइन तर आकाशको शक्ति हो अनि स्वर्गमा भएको दुष्ट्याई, यो सबै कुराले स्वर्गमा भएको दुष्ट्याई यो सबै कुराले चाहिँ के कुरालाई जनाउँदो रहेछ, अर्थ एटमोस्फियरमा भएको कुरालाई जनाउँदछ है त। सबै त यहाँ यसरी भागेर उडेर गयो अघि नै हामीले यो कुरालाई अब हामीले हेरिसकेका छौँ। अब के भयो जब जलप्रलय चाहिँ के भयो रोकियो है, अनि नौको उत्पत्ति 9:13 हामीले हेऱ्यौँ भने चाहिँ यहाँ चाहिँ के भनेको छ, उहाँले चाहिँ के गर्नुभयो, उहाँले नोआसँग चाहिँ एउटा करार बाँध्नु भएको छ है, करार बाँध्नु भएको छ। अनि त्यो बेलामा चाहिँ के भयो त उहाँले रेन्बो यानि कि के भन्छ यसलाई, ठ्याक्कै मैले भुलेँ है, यसलाई के भन्छ अरे रेन्बोलाई, इन्द्रेणी, इन्द्रेणी माफ गर्न होला है, मैले ठ्याक्क भुलेँ, इन्द्रेणी चाहिँ परमेश्वरले दिनुभयो। अब म कहिले पनि पानीले चाहिँ अथवा जल प्रलयले चाहिँ नष्ट गर्ने छैन भनेर चाहिँ उहाँले भन्नुभयो। अनि माउन्ट यो जुन छ नि यो ठुलो जहाज चाहिँ कहाँ गएर बस्यो, माउन्ट आरारात भन्ने ठाउँ जुन चाहिँ अहिलेको टर्की भन्ने ठाउँमा पर्दछ, अनि त्यहाँनिर चाहिँ गएर चाहिँ के भयो यो बस्यो। अब हामीलाई प्रश्न चाहिँ के आउँछ भने नि, अघि नै हामीले दोस्रो पत्रुस 3:5-6 हामीले के पढेका थियौँ भने आकाशहरू अथवा स्वर्ग र पृथ्वी चाहिँ परमेश्वरले चाहिँ के गर्नुभयो अरे पानीले चाहिँ नष्ट गर्नुभयो भनेर यहाँनिर भन्नुभएको थियो हो। अब त्यो भन्दै गर्नुहुँदाखेरि चाहिँ आकाशलाई पनि नष्ट गर्नुभयो पृथ्वीलाई पनि नष्ट गर्नुभयो भनेर उहाँले भन्नुभएको छ। अब हामीले हेर्छौँ भने त नोआ त अघि कहाँ आएर बस्नुभयो अरे, नोआको जहाज कहाँनिर आएर अडियो, माउन्ट आरारातमा हो नि, माउन्ट आरारात भनेको अहिलेको टर्कीमा पर्छ। त्यसो हो भने त पुरै परमेश्वरले पृथ्वीलाई नै तहस नहस पार्नुभएको हो र, पृथ्वी भनेर पुरै ग्लोबलाई नै है, ग्लोबलाई नै संसारलाई नै तहस नहस गर्नुभएको हो र, संसारलाई नै तहस नहस गर्नुभएको भने त अर्कै प्लानेटमा गएर बस्नुपर्ने थियो नि त होइन। त्यो तर नोआ चाहिँ कहाँनिर नै आएर बस्नुभयो, त्यही कुरामा, त्यही अर्थमै हो, त्यही अर्थको चाहिँ अर्को ठाउँमा गएर चाहिँ उहाँ बस्नु भएको छ। अब त्यसो हो भने उहाँले पृथ्वीलाई तहस नहस गर्नुभयो पानीले भनेर भन्दै गर्नुहुँदाखेरि चाहिँ त्यसो भए पृथ्वीको चाहिँ अर्थ चाहिँ के होला, अनि त्यसको अर्थलाई चाहिँ हामीले बुझ्न जरुरी छ। अनि बाइबलमा चाहिँ अब हामीले पृथ्वीको अर्थलाई चाहिँ हामीले हेर्छौँ भने चाहिँ पृथ्वीले चाहिँ मानव जातिलाई है, मानवको सोसाइटीलाई है जनाउँदछ। अनि हामीले यसको रेफरेन्सको लागि हामीले योहन्ना 3:16 हामीले पढ्छौँ भने चाहिँ त्यहाँ प्रष्ट लेखिएको छ, परमेश्वरले संसारलाई है, संसारलाई चाहिँ यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौते पुत्रलाई चाहिँ दिनुभयो भनेर चाहिँ यहाँ लेखिएको छ। अनि त्यो ले भन्दै गर्नुहुँदाखेरि चाहिँ संसार भन्ने बित्तिकै हामीले के कुरालाई गर्छौँ भने चाहिँ है ढुङ्गा माटो होइन पृथ्वीमा भएको कुराहरूलाई हामी सोच्ने गर्दछौँ। तर ढुङ्गा माटोलाई परमेश्वरले प्रेम गर्नुभयो भन्नुभएको हो र, योहन्ना 3:16 उहाँले भन्दै गर्नुहुँदाखेरि त्यो पक्कै पनि होइन। त्यसो भए बाइबलमा चाहिँ संसारले पृथ्वीले चाहिँ के कुरालाई जनाउँदो रहेछ, मानव जातिलाई जनाउँदो रहेछ है। त्यही भएको कारणले गर्दाखेरि चाहिँ अब त्यो समयमा चाहिँ दुष्टले चाहिँ के गर्यो भनेर त अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ। त्यो समयमा अथवा त्यो विगतको संसारमा चाहिँ पृथ्वीमा चाहिँ यो ठुलो ठुलो राक्षसहरूले चाहिँ के गर्यो, पुरै पृथ्वीमा भाइलेन्स हो, पापहरू फैलायो क्या। अनि त्यही भएको कारणले गर्दाखेरि परमेश्वरले चाहिँ के गर्नुभयो, सबै मानव जातिलाई, मानवको सिस्टमलाई हो, सबै कुराहरूलाई चाहिँ परमेश्वरले चाहिँ तहस नहस गर्नुभयो। अनि पृथ्वी भन्दाखेरि चाहिँ के कुरालाई जनाउँदो रहेछ, मानव जाति र मानव जातिको सबै सोसाइटी
सिस्टमहरूलाई जनाउँदछ अनि त्यो संसारमा भएको सबै है यो एकदमै खराब कुराहरूलाई चाहिँ परमेश्वरले चाहिँ के गर्नु भयो तहस नहस गर्नुभयो। अब त्यसो भए स्वर्ग भन्ने कुरा पनि त उहाँले चलाउनु भएको छ, यानि कि आकाशलाई र पृथ्वीलाई संसारलाई तहस नहस गर्नुभयो भनेर भन्नुभएको छ। त्यसो भए आकाशले चाहिँ के कुरालाई जनाउँदो रहेछ त, अघि नै हामीले तिनवटा अर्थलाई हामीले हेरिसकेका छौँ है, अनि तिनवटा अर्थमा चाहिँ पहिलो अर्थ चाहिँ परमेश्वर बस्नुहुने ठाउँ हो, दोस्रो चाहिँ तारामण्डलका कुराहरू हुन् र चौथो चाहिँ ए माफ गर्नु होला दोस्रो अनि तेस्रो चाहिँ अर्थ एटमोस्फियर हो है, अर्थ एटमोस्फियर हो। त्यसो भए चाहिँ के भयो त, जुन ठाउँमा बसेर चाहिँ एन्जल्सहरूले चाहिँ रुल गर्दै थियो, यानि कि अर्थ एटमोस्फियर पृथ्वीको वायुमण्डलमा बसेर चाहिँ रुल गरिराखेको थियो नि त, अनि त्यो कुरालाई चाहिँ उहाँले चाहिँ के गर्नुभएको तहस नहस गर्नुभएको। आकाशले यानि कि स्वर्गले चाहिँ त्यो कुरालाई जनाउँदछ र पृथ्वीले चाहिँ के कुरालाई जनाउने रहेछ, मानव जातिलाई जनाउने रहेछ। अनि यो कुरालाई अझ हामीले हेर्छौँ भने चाहिँ बाइबलमा के कुरालाई पाउँछौँ भने परमेश्वरले चाहिँ पृथ्वीलाई चाहिँ कहिले पनि उहाँले तहस नहस गर्नुहुन्न भन्ने कुरालाई हामी पढ्न पाउँछौँ, जुन चाहिँ हित उपदेशक 1:4 हामी पाउँछौँ। एकचोटि पढिदिनुहोस् त, उपदेशक 1:4। जसले पाउनुहुन्छ कृपया पढिदिनुहोस् है त छिट्टो गरिकन, उपदेशक 1:4। एउटा पुस्ता बितेर जान्छ र अर्को पुस्ता आउँछ, तर पृथ्वी सदा सर्वदा रहिरहन्छ। म्यान हेर्नुहोस् यहाँ प्रश्न लेखिएको छ है, एउटा पुस्ता बितेर जान्छ अर्को पुस्ता आउँछ, तर पृथ्वी चाहिँ सदा सर्वदा के भइ नै रहन्छ, रहि नै रहन्छ। त्यसो हो भने परमेश्वरले चाहिँ पृथ्वी पृथ्वी भनेको चाहिँ पुरै ग्लोबलाई चाहिँ उहाँले कहिले पनि के गर्नु नहुने रहेछ, तहस नहस उहाँले गर्नु हुँदैन। अनि हामीले यसलाई यहाँ 45:18 पनि हामीले हेर्छौँ भने चाहिँ परमेश्वरले पृथ्वीलाई चाहिँ भरि भराउ हुनको निम्ति चाहिँ बनाउनु भएको हो र शून्यता हुनको निम्ति चाहिँ बनाउनु भएको होइन भनेर उहाँले भन्नुभएको छ है। त्यही भएको कारणले गर्दाखेरि पृथ्वीमा चाहिँ के नहुने रहेछ त, अब जहिले पनि मानिसहरू हुनेछन्, भरि भराउ हुनेछन्, परमेश्वरले कहिले पनि पुरै ग्लोबलाई नै है पुरै ग्लोबलाई चाहिँ कहिले पनि के गर्नु नहुने रहेछ, तहस नहस नगर्नु हुने रहेछ। तर अघि हामीले पढेको दोस्रो पत्रुस 3:5-6 उहाँले संसारलाई तहस नहस गर्नुभयो, स्वर्गलाई तहस नहस गर्नुभयो भनेर भन्दै गर्नुहुँदाखेरि चाहिँ स्वर्गले चाहिँ जुन ठाउँमा बसेर चाहिँ शैतानले रुल गरिराखेको थियो त्यो कुरालाई तहस नहस गर्नुभयो भन्ने कुरालाई जनाउँदछ भने पृथ्वीले चाहिँ मानव जाति है मानव सिस्टमहरूलाई चाहिँ जनाउँदछ। त्यसैले परमेश्वरले चाहिँ ग्लोबलाई तहस नहस गर्नुभएको होइन, तर मानव जाति मानव सिस्टमलाई है करप्ट सिस्टम जुन चाहिँ पाप गरिराखेको कुराहरूलाई चाहिँ उहाँले चाहिँ के गर्नुभयो, तहस नहस गर्नुभयो भन्ने कुरालाई चाहिँ हामी बुझ्न सक्छौँ। अब हेर्नुहोस् है यहाँ उत्पत्ति 6:11 पनि अघि मैले जे कुरालाई बताएँ त्यही कुरा लेखिएको छ। यहाँ हेर्नुहोस् त, द अर्थ अल्सो वाज करप्ट बिफोर गड, अरे हेर्नुहोस् त पृथ्वी चाहिँ के भयो अरे परमेश्वरको नजरमा चाहिँ के भयो, खराब भयो भनेर भनेको छ। ढुङ्गा माटो खराब हुनसक्छ र रुख है सक्दैन नि त होइन, अनि एन्ड द अर्थ वाज फिल विथ भाइलेन्स, अब ग्लोब कसरी चाहिँ भाइलेन्सले है नराम्रो कुराहरूले चाहिँ भरिन सक्छ, त्यो सम्भवै छैन। त्यही भएर अर्थले चाहिँ बाइबलमा मानव जातिलाई जनाउँदछ है त। ल यो कुरा मैले तपाईँहरूलाई बताइ नै सकेँ। अब हेर्नुहोस् त, अरू यो दोस्रो पत्रुस 3:5-6 एकचोटि पढिदिनुहोस् त। मैले बताइसकेँ तर पनि तपाईँहरूको लागि चाहिँ यो फेरि पनि पढिदिनुहोस् भनेर भनेको है, 2:35-6। किनकि तिनीहरू यस कुराको विषयमा अजान रहन चाहन्छन्, परमेश्वरको वचनद्वारा प्राचीन आकाशहरू भए अनि पृथ्वी पानीबाट र पानीद्वारा रहिरहेको थियो, जुन पानीद्वारा त्यस बेलाको संसार पानी नै पानी भएर नष्ट भयो। मेन है यो चाहिँ हजुरहरूको लागि मैले
पढिदिएको मात्र हो, जुन कुरा मैले अघि नै बताइसकेको छु। ल ल हेर्नुहोस् है, अब चाहिँ हामी अर्को हप्तामा चाहिँ प्रेजेन्ट इभिल वर्ल्ड यानि कि वर्तमान दुष्ट संसारको बारेमा हामी पढ्नेछौँ। यहाँनिर मेरो दाईहरू भर्खर भर्खर जोइन गर्नुभएको रहेछ, उहाँलाई त बुझ्नु भएन होला। वाट्सएपमा हामीले त्यो रेकर्ड गरेर पठाएका छौँ, त्यो कृपया भिडियोहरूलाई तपाईँहरूले दोहोऱ्याइ तेराइकन तपाईँहरूले सुनिदिनु हुन म अनुरोध गर्न चाहन्छु। र साथसाथै त्यहाँनिर अङ्ग्रेजीमा हाम्रो ब्रदर राजुले लिनुभएको क्लास पनि त्यहाँ ग्रुपमा पठाउनु भएको छ त्यो है, अनि त्यो कुरालाई लिनु होला। अनि पिडिएफहरू पनि छ, पिडिएफहरू पनि तपाईँहरूले पढिदिनु हुनको निम्ति म अनुरोध गर्न चाहन्छु। केही हामी अलिकति छलफल गरौँ, हाम्रो दाजु पनि आउनुभएको छ, आशिष दाजु पनि हुनुहुन्छ, उहाँ पोखराबाट हुनुहुन्छ, तपाईँहरूले सबैजनाले भेट्नु भएको छ है। अनि त्यसपछि चाहिँ हामी अन्तिम प्रार्थना गरेर चाहिँ हामी छुट्नेछौँ है। अब तपाईँहरूले के कतिको बुझ्नुभयो कृपया तपाईँहरूले बताइदिनुहोस् त।